लास्ट टाइम हामीले ग्लोबल रोड सेफ्टी सिनारियो पढिसकेपछि आज हाम्रो नेपालमा के छ त, नेपालको डाटाबेसहरू के छन् भन्ने कुरा चाहिँ आज हामी बेसिकली त्योमा डिल गर्छौँ। भनेपछि नेसनल सिनारियो के छ, रोड क्रासेस कति हुन्छन्, डेथ कति हुन्छन्, कस्तो मान्छेहरू मरिरहेका छन् भन्ने कुरा चाहिँ आजको प्रेजेन्टेसनमा हामी फोकस हुन्छौँ बेसिकल्ली। लास्ट टाइम छोडेको कुराबाट हामी अगाडि बढ्यौँ। त्यही ग्लोबल स्ट्याटस रिपोर्ट अन रोड सेफ्टी भनेर जुन थियो 2018 मा पब्लिस भएको रिपोर्ट, त्योमा नेपालको बारेमा बोलेको छ। अनि कुन कुन ल इम्प्लिमेन्ट गरेको छ भन्ने कुरा पनि बोलेको छ, कति रजिस्टर भेहिकल छन् भन्ने कुरा जुन अस्ति हामीले भन्यौँ त्यो सबै कुरा बोलेको छ। त्यहाँबाट एउटा मात्र कुरा अहिले टिपौँ, त्यो भनेको चाहिँ रोड डेथ कति हुन्छ, रोड ट्राफिक डेथ कति हुन्छ भन्ने कुरा टिपौँ। टिप्ने बेला के देख्छौँ भन्दा यो ग्लोबल स्ट्याटस रिपोर्ट भनेको WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले निकालेको भनेपछि यो मोडलिङबाट आएको कुरा। सबै डाटाहरू चाहिँ देशले भनेको डाटाहरू, ट्राफिक पुलिसबाट लिएको डाटा भन्दा पनि अनि हाम्रो केसमा अरू हस्पिटलहरूबाट सबै किसिमबाट आएको डाटाहरूलाई मोडलिङ गरेर आएको, जसबाट के देखिएको थिएन 2016 भनेको 2072-73 को डाटाबेसमा आधार मान्दा ट्राफिक पुलिसबाट रिपोर्टेड भनेको सरकार नेपाल सरकारले चाहिँ रिपोर्ट गरेको डेथ भनेको 2006 जना मान्छे मर्छन् भन्ने थियो। अहिले कति छ भन्ने कुरा हामी पछि आउँला। नेपालमा ट्राफिक पुलिसले रेकर्ड राखेको डेथ भनेको 2006 रहेछ। इन 2016 मा चाहिँ 2006 जना मान्छे मर्ने रहेछन्। तर WHO ले जुन प्रोजेक्सन गरेर निकालेको डेथ चाहिँ नेपालमा कति मर्छन् भन्दा 95% कन्फिडेन्ट इन्टरभलमा हेर्ने हो भने 3928 देखि 5317 सम्म मर्ने रहेछन्। त्यो मध्येको पनि एउटा पोइन्ट इस्टिमेट भनेको एउटा मिड भ्यालु कति भन्दा चाहिँ 4622। भनेपछि यहाँ के देखिन्छ, ट्राफिक पुलिस अनुसार 2006 मर्ने रे, त्यसपछि आएर हाम्रो WHO को इस्टिमेट अनुसार चाहिँ 4622 मर्ने। भनेपछि 2 टाइम त यहाँ के छ भन्दा डिफ्रेन्स छ। भनेपछि योमा चाहिँ अन्डर रिपोर्टिङ छ है। ट्राफिक पुलिसबाट भएको डेथमा चाहिँ मरेको मान्छेहरूको चाहिँ सबै सङ्ख्या राखिएको छैन भन्ने कुरालाई चाहिँ यो पोइन्टबाट जोडेको। यसरी हेर्दा WHO र नेपालको डाटाबेस, नेपाल प्रहरीले र ट्राफिक पुलिसले राख्ने डाटाबेस चाहिँ फरक छ भन्ने कुरा दिमागमा राख्नु पर्यो। र विदेशीहरूले लिने भनेको यही ग्लोबल स्ट्याटस रिपोर्टको 4622 भनेर प्रेजेन्टेसन गरिरहेका हुन्छन्। अब हामी के भन्नु, 4622 राइट हो कि 2006 राइट हो भन्ने कुरा एउटा ठुलो इस्यु आयो। यति यो स्योर होला कि पक्कै ट्राफिक पुलिसमा चाहिँ के अन्डर रिपोर्टिङ छ, तर 4622 हो कि होइन भन्नलाई पनि हामी डाटाबेस राम्रो बनाउँदै जानुपर्छ। भने ट्राफिक पुलिसले राख्ने डाटाबेस राम्रो हुनुपर्छ, अथेन्टिक हुनुपर्छ भन्ने कुरालाई चाहिँ यहाँबाट जोड्यो भने नेपालमा कति मर्छन् भन्ने कुरा चाहिँ ग्लोबल स्ट्याटस रिपोर्टले भनेअनुसार 4622 हो भन्ने कुरा सम्झ्यौँ। अब अहिले 2075, 76, 77मा आउँदा कति छन् भन्ने कुरा अब हामी हेर्दै जान्छौँ। अब यो चार्ट यो भनेको ट्राफिक प्रहरीको डाटाबेसमा लिएर हामी हेर्दा के देख्छौँ भन्दा 2064बाट चाहिँ रेट अफ डेथ चाहिँ बढिरहेको छ भने 2064 मा हामी के देख्छौँ 1131 भन्ने भ्यालु देख्छौँ भने त्यो भ्यालु बढ्दै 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 गएर अहिले यो अघिल्लो वर्ष 2075-76 भनेको यो 75-76 भन्नाले कहाँ बुझ्छ भन्दा 2075 साउन 1 देखि 2076 को चाहिँ असारको 30 गतेसम्मकोलाई चाहिँ हामीले आर्थिक वर्ष भन्छौँ। त्योमा चाहिँ 2789 जना मरेका रहेछन्। भनेको बढेको बढे देख्छौँ, 1131 हुँदै 1300, 1700 हुँदै हामी कतिमा पुगेको देख्यौँ भन्दा 2789 मा पुगेको देख्यौँ। र यो वर्ष चाहिँ अलिकति घटेको देखियो भने चाहिँ हाम्रो अलिकति राम्रो भएको हो कि 2700बाट भन्ने कुरा आउँछ। तर योमा पनि पक्कै अहिले कोभिड-19ले गर्दा चैतको 11 गतेदेखि हाम्रो चाहिँ जेठको अन्तिमसम्म त एक किसिमको लकडाउन नै थियो। अनि त्यो लकडाउनले कोभिड-19ले गर्दा पनि यो भ्यालुमा डिक्रिज भएको हुनसक्छ भन्ने भएको हुनाले 75-76 सम्म चाहिँ बढिरहेको हामीले डाटा देखिरहेछौँ एउटा। यो भनेको डेथको लागि। त्यसपछि अब आयो सिरियस इन्जुरी। हाम्रो चाहिँ पिरामिड भन्छौँ भने टपमा चाहिँ डेथ हुन्छ, डेथ थोरै हुन्छ, डेथभन्दा अलि बढी के हुन्छ भन्दा सिरियस इन्जुरी हुन्छ। त्योमा यहाँ के देखेछ भन्दा त्यही 2064-65 मा भएको 2663 जुन चाहिँ सिरियस इन्जुरी थियो त्यो बढ्दै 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 गएर अहिले चाहिँ कति छ भन्दा 4617 चाहिँ सिरियस इन्जुरी रहेछ। भने यो बढेको बढे हामीले देखिरहेछौँ भने सिरियस इन्जुरी चाहिँ बढिरहेको छ भन्ने कुरा पनि देखाउँछ। त्यसपछि आएर हामी चाहिँ माइनर इन्जुरी भन्छौँ, दुर्घटना लाग्छ अहिले साधारण चोटपटक लागेर सन्चो भइहाल्ने वाला कति छन् भन्दा जुन 5225 भ्यालु थियो पहिला
2064-65 मा त्यो भ्यालु बढ्दै बढ्दै गएर चाहिँ 11,225 भएको छ। भनेपछि यो भ्यालुबाट के देखिन्छ भन्दा डेथ पनि बढिरहेको छ, त्यसपछि आएर मेजर इन्जुरी पनि बढिरहेको छ, त्यसपछि माइनर इन्जुरी पनि बढिरहेको छ भन्ने कुरा हामीले दिमागमा राख्नु पर्यो पहिलो पार्ट। भने रोड क्रासेस इन नेपाल चाहिँ इज इन राइजिङ ट्रेन्ड, जुन हामीले कमिट गरेको 50% रिडक्सन भन्ने कुरा चाहिँ रिडक्सन त परै जाओस्, यो त झन् बढे मात्र छ भन्ने कुरा यो चार्टबाट देखाउन खोज्यो। भने चाहिँ अहिलेलाई चाहिँ यो आर्थिक वर्षमा कति मर्छन् भन्दा 2255 जना मान्छेले चाहिँ रोडमा डेथ भएको रहेछ भन्ने कुरा दिमागमा राख्नु पर्यो एउटा हामीलाई। 2255 यो वर्ष, अघिल्लो वर्ष 2789। किन हामीले अघिल्लो वर्षलाई पनि जोड दिएका छौँ भन्दा यो वर्ष कोभिडले गर्दा केही इम्प्याक्ट पारेको हुनसक्छ डेथमा भनेर चाहिँ हामीले अघिल्लो वर्षलाई पनि 2789 दिमागमा सम्झिनु पर्यो। र यो डाटाबाट एभरेज निकाल्ने भने कति देखिन्छ भन्दा पर डे 7 जना जति मान्छे चाहिँ मरिरहेको रहेछन् रोडमा भन्ने कुरा दिमागमा राख्नु पर्यो। भने कहीँ डाटाबाट आर्टिकल लेख्नु पर्यो भने चाहिँ पर डे 7 जना भन्दा बढी 7 point समथिङ जना मान्छे चाहिँ मरिरहेका छन् भन्ने कुरा हामीले लिनु पर्यो। यो वर्षको हिसाबले चाहिँ करिब 6 जना होला, तर लास्ट इयरको हिसाबले हामी 7 जनाको रेन्जमा मान्छे मरिरहेका छन् भन्ने कुरा नेपालको डाटा अनुसार भन्ने एउटा सम्झिनु पर्यो। र WHO त 4622 भन्छ भने त डबलै छ। WHO अनुसार चाहिँ करिब 14 जना मान्छे मरिरहेका छन् भन्ने दिमागमा सम्झिनु पर्यो। एउटा पार्ट यहाँबाट टिक गयो पोइन्ट है। त्यसपछि अब हामी काठमाडौँ भ्यालीलाई पनि अलिकति समराइज गर्छौँ। समराइज गर्दा के देख्छौँ भन्दा योमा पनि त्यही हिसाबले नै बढिरहेको छ। 2064-65 मा 2000 भएको भ्यालु अहिले 6300 छ भनेको मतलब छ यो 3 टाइम बढेको छ। काठमाडौँ भ्यालीमा चाहिँ माइनर इन्जुरीहरू चाहिँ एकदमै एक्सटेन्सिभली बढेछ भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। त्यसपछि आएर यो मध्येमा डेथ पनि हेर्छौँ भने 120 बाट बढ्दै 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 गएर अघिल्लो वर्ष चाहिँ 254 भएको थियो। भनेपछि डेथ पनि बढिरहेको छ, माइनर इन्जुरी पनि बढिरहेको छ र मेजर इन्जुरी पनि अथवा सिरियस इन्जुरी पनि बढिरहेको छ इन काठमाडौँ भ्याली भन्ने हामीले सम्झिनु पर्यो। र यो देखाउन खोजेको चाहिँ 11,225 भनेर यो वर्षमा भएको चाहिँ माइनर इन्जुरी मध्येमा हामीले के देख्छौँ भन्दा 6,310 भनेको मोर देन 50% त काठमाडौँ भ्यालीमै भएको रहेछ। भने एक्सिडेन्ट अथवा क्रासेसको सङ्ख्या चाहिँ मोर देन 50% नेपालको मोर देन 50% काठमाडौँ भ्यालीमा छ भने अब यहीमा हेर्छौँ भने डेथको कुरा गरौँ 2255 को जम्मा 153 काठमाडौँ भ्यालीमा छ भने 10% मात्र काठमाडौँ भ्यालीमा छ, लेस देन 10%। भनेपछि क्रासेस धेरै हुन्छ काठमाडौँ भ्यालीमा तर डेथ भन्ने कुरा हुँदैन। किन भन्दा अर्बन एरिया हो, स्पिड अलि कम हुन्छ। भने चाहिँ रुरल एरियामा जस्तो एउटा बस खस्यो भने 30 जना मान्छे मरेको जस्तो केस हामीले यहाँ देख्दैनौँ। भने काठमाडौँ भ्यालीमा चाहिँ नम्बर अफ क्रासेस पनि बढी हुन्छ, नम्बर अफ हाम्रो चाहिँ माइनर इन्जुरी पनि बढी हुन्छ, तर डेथ र सिरियस इन्जुरी चाहिँ काठमाडौँ भ्यालीमा कम हुन्छ भन्ने कुरा एउटा हामीले दिमागमा राख्नु पर्यो। नेपालमा भएको मोर देन 50% मेजर इन्जुरी काठमाडौँ भ्यालीमा हुन्छ, तर डेथको कुरा गर्छौँ भने चाहिँ लेस देन 10% मात्रै काठमाडौँ भ्यालीमा छ भन्ने कुरा एउटा हामीले दिमागमा राख्नु पर्यो। यो सबै चाहिँ हाम्रो ट्राफिक पुलिसको डाटाबेस अनुसार। अब त्यसपछि भित्र हेरौँ, अब हामी आफ्नो कुन कुन ठाउँमा छौँ अब आफैले जनलाइज गरौँ। 75, 76 र 76, 77 को चाहिँ हामीले के राखेको छौँ भन्दा रोड फ्याटालिटी भनेको सडक दुर्घटनामा मरेका मान्छेहरूको पर्सेन्टेज कुन कुन प्रदेशमा कस्तो कस्तो छ भन्ने कुरा जोडेको हामीले यहाँ। अब यहाँबाट के देखिन्छ भन्दा अराउन्ड 21% डेथ चाहिँ कहाँ छ भन्दा हाम्रो प्रोभिन्स 5 मा। प्रोभिन्स 5 पनि एक किसिमको भल्नेरेबल छ रोड सेफ्टीको लागि भन्ने कुरा यो डाटाबाट देखाउन खोज्यो। 21% भनेको त ठुलो भ्यालु हो नि। 21% डेथ कस्तोमा छ भन्दा त्यही हामीले भनेको चाहिँ प्रदेश 5 मा छ, डेथको कुरा गर्दैछौँ है। र प्रदेश 3 मा चाहिँ कति छ भन्दा जुन अब हामी बागमती भन्छौँ, बागमतीमा यो 17% पनि बागमती हो। र त्यसपछि आएर काठमाडौँ भ्याली भनेर हामीले लेखिरहेको चाहिँ 9% पनि हाम्रो के हो भने काठमाडौँ भ्याली। भनेपछि अराउन्ड 26% केमा छ भन्दा काठमाडौँ के अरे बागमती प्रोभिन्समा छ। सबैभन्दा हाई चाहिँ बागमती प्रोभिन्समा छ। त्यसपछिको सेकेन्ड हाई केमा रहेछ भन्दा प्रदेश 5 मा रहेछ भन्ने कुरा हामीले दिमागमा राख्नु पर्यो। त्यसपछि हामी हेर्दा चाहिँ 4% र 6% चाहिँ सुदूरपश्चिम र कर्णालीमा रहेछ। भनेपछि सबैभन्दा कम कतातिर रहेछ भन्दा त्यही हाम्रो प्रदेश नम्बर 6 र 7 भनेको कर्णाली र सुदूरपश्चिमतिर कम दुर्घटना रहेछ भन्ने कुरा अथवा कम मृत्यु रहेछ भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। भने कुन प्रदेशमा कम्पोजिसन कस्तो छ भन्ने कुरालाई यहाँ जनलाइज गर्न खोज्यो। तर यतिले मात्रै हुँदैन होला, पछि हामी एउटा उमा पनि आउँछौँ, हिसाबमा पनि आउँछ। त्यसपछि यो भ्यालु भनेको पक्कै काठमाडौँ भ्यालीमा रजिस्ट्रेसन नम्बर अफ भेहिकल बढी छ
पक्कै पपुलेसन बागमतीमा बढी छ, तसर्थ चाहिँ पपुलेसन बढी भएर भेहिकल कम्पोजिसन बढी भएर पो बढी मान्छे मरेका होला नि त। प्रदेश 6 र 7 भनेको कर्णाली र सुदूरपश्चिममा चाहिँ भेहिकलको सङ्ख्या पनि कम छ, गाडीहरू पनि कम गुड्छन्, पपुलेसन पनि कम छ, त्यही भएर पनि मान्छे कम मरेको होला, पर्सेन्टेजमा कम देखिएको हुनसक्छ भनेर हामीले चाहिँ फ्याटालिटीलाई अनि के को टर्ममा एक्सप्रेस गर्नु पर्यो भन्दा पपुलेसनको टर्ममा एक्सप्रेस गर्नु पर्यो, के को टर्ममा एक्सप्रेस गर्नु पर्यो भन्दा भेहिकल रजिस्टर भेहिकलको टर्ममा एक्सप्रेस गर्नु पर्यो, र के को टर्ममा गर्नु पर्यो भन्दा भेहिकल किलोमिटर ट्राभल भनेपछि एउटा गाडी एभरेजमा पर डे कति गुड्छ त्यसलाई मल्टिप्लाई गरेर कति किलोमिटर गुड्छ र टोटल गाडीहरू भनेर भेहिकल किलोमिटर ट्राभलमा चाहिँ एक्सप्रेस गर्नुपर्छ भन्ने कन्सेप्ट पनि हामी बिस्तारै सिक्छौँ। त्यो मध्येमा नेपालमा भिकेटी भनेको भेहिकल किलोमिटर ट्राभलको डाटा छैन। एटलिस्ट हामी पपुलेसन र भेहिकल रजिस्ट्रेसनमा कम्पेयर गर्न सक्छौँ। जुन अघि भनेको डाटा पनि एक्सिडेन्ट अथवा क्रासेस त बढिरहेको छ अथवा डेथ त बढिरहेको छ, तर पपुलेसन पपुलेसन पनि बढिरहेको छ भने पर पपुलेसनमा निकाल्दा घट्छ कि भेहिकल रजिस्ट्रेसन झन् एकदमै ऱ्यापिडली बढिरहेको छ भनेको पर भेहिकल रजिस्ट्रेसनमा निकाल्ने बेलामा त्यो रेट घट्छ कि भन्ने कुरा चाहिँ हामीले एकदमै एनालाइज गर्नुपर्छ। त्यो हामी फ्युचर डेजमा गर्छौँ। त्यसपछि त्यही कुरालाई हेर्दा अघि हामीले डेथको मात्रै कुरा गऱ्यौँ भने अब हामी के हेरौँ भन्दा माइनर इन्जुरी, टोटल क्रास, सिरियसली इन्जुरी हेर्यौँ भने अब यहीँबाट देखाउँछौँ। काठमाडौँ भ्यालीमा के देखिन्छ भन्दा 56% मेजर इन्जुरी छ। भनेपछि अघिसम्म चाहिँ जब म काठमाडौँ भ्यालीमा के देखेको थिएँ भन्दा 9% डेथ छ अथवा 7% डेथ छ डिफ्रेन्ट इयरमा भने माइनर इन्जुरीको टर्ममा काठमाडौँ भ्याली हेर्ने हो भने त 56% चाहिँ कहाँ रहेछ भन्दा काठमाडौँ भ्यालीमा रहेछ। र यो 10% बागमती प्रोभिन्स भनेको यो डाटा इटहरी, पतलैया, रामनगर भनेको चाहिँ यो ठाउँमा ट्राफिक पुलिसले डाटा राखेको छ र प्रदेशको सबै डाटा त्यहाँ राख्छ। जस्तै प्रदेश 1 को डाटा इटहरीमा राखेको पाइन्छ, त्यसपछि प्रदेश 5 को डाटा भुटोलमा राखेको पाइन्छ, अनि सुदूरपश्चिम प्रोभिन्सको डाटा हत्तरियामा राखेको पाइन्छ। भने यसरी कुन प्रदेशमा राखेको भन्यो यसरी हेर्दा माइनर इन्जुरीले त मोर देन 66% भनेको 2/3 माइनर इन्जुरी त कहाँ हुने रहेछ भन्दा चाहिँ बागमती प्रदेशमा हुने रहेछ भन्ने कुरा हामीले देख्यौँ। फेरि अब हामी सिरियस इन्जुरीतिर जान्छौँ भने सिरियस इन्जुरीको केसमा पनि के देखिन्छ भन्दा त्यही अघि भनेको चाहिँ बुटोलमा जुनमा चाहिँ धेरै डेथ थियो त्यही बुटोलमा चाहिँ 23% चाहिँ के छ भन्दा सिरियस इन्जुरी छ। र त्यसपछिको आएर हाम्रो अनि बागमती प्रोभिन्समा कति छ भन्दा 17 र 9 गरेर हाम्रो चाहिँ अनि 26% चाहिँ केमा छ भन्दा बागमती प्रदेशमा छ। यसरी हेर्दा 26% सबैभन्दा हाई बागमती प्रदेशमा सिरियस इन्जुरी छ। त्यसपछि आएर हामी केमा जान्छौँ भन्दा प्रदेश 5 मा जान्छौँ जुनमा चाहिँ त्यसपछिको लेभल 23% छ। त्यसपछिको कन्टेक्स्टमा हामी हेर्दै जान्छौँ भने प्रदेश 1 मा पनि के छ भने सिग्निफिकेन्ट 17% चाहिँ सिरियस इन्जुरी छ र प्रदेश 2 मा पनि 20% छ। भने यहाँबाट एउटा हाम्रो दिमागमा के राख्नु पर्यो भन्दा सिरियस इन्जुरीको डाटा चाहिँ प्रदेश 2 भनेको त एक किसिमको तराई हो भने न त्यहाँ अनि गाह्रो बाटोहरू भनेको हिल्ली टेरेनहरू धेरै छ न केही छ। त्यही पनि हाम्रो के देखिन्छ भन्दा प्रदेश 2 मा पनि सिग्निफिकेन्ट सिरियस इन्जुरी भएको देख्यौँ। किन भएको होला भन्दा हाई स्पिड, जस्तै हामी बाटो ठुलो देख्यौँ भने हाई स्पिडमा जान्छौँ र त्यसले गर्दा एउटा मान्छेलाई स्ट्राइक गर्यो भने मान्छेलाई सिरियस इन्जुरी अथवा मर्ने चान्स बढी भएको हुनाले प्रदेश 2 मा पनि के छ भन्दा सिरियस इन्जुरीको डाटा बढी छ भन्ने कुरा सम्झ्यौँ। भने चाहिँ के दिमागमा राख्नु भएन भन्दा पहाडको बाटोमा मात्रै बढी दुर्घटना अथवा मेजर डेथ अथवा मेजर इन्जुरी हुन्छ भन्ने कुरा दिमागमा राख्नु भएन। यो चाहिँ पहाड होस् तराई होस् डिफ्रेन्ट साइकोलोजीले असर पार्छ। तराईमा गएको एउटा साइकोलोजी भनेको के हुनसक्छ भन्दा त्यही हाई स्पिडिङ हुनसक्छ अथवा साइकलहरूको सङ्ख्या बढी छ, साइक्लिस्टहरूलाई चाहिँ सेग्रिगेट गर्न नसके साइक्लिस्टहरूको इन्भल्भमेन्ट बढी हुनसक्छ। साइक्लिस्टहरूलाई चाहिँ बाइक कारले हान्यो भने उनीहरूलाई सिरियस इन्जुरी हुने चान्स बढी हुन्छ। तसर्थ यहाँबाट के देखाउन खोजेको भन्दा तराई पहाड भन्न भएन डिफ्रेन्ट ठाउँ अनुसार कुन प्रदेशमा कस्तो कम्पोजिसन छ भन्ने कुरालाई चाहिँ यो चार्टमा देखायौँ। यो सिरियस इन्जुरीको लागि भयो, माइनर इन्जुरीको लागि भयो। त्यही कुरा टोटल क्रासमा हेर्छौँ भने पनि टोटल नम्बर अफ क्रास भनेको कति दुर्घटना हुन्छ त्यसको 64% चाहिँ कहाँ छ भन्दा हाम्रो काठमाडौँ भ्यालीमा छ। भने काठमाडौँ भ्यालीले चाहिँ टोटल क्रास र माइनर इन्जुरीको मेजर प्रोफेसनल कभर गरेको छ भने सिरियस र फ्याटलमा चाहिँ काठमाडौँ भ्यालीमा कम हुन्छ भन्ने कुरा यहाँबाट देखाउन खोजेको हामीले। टोटल क्रास 64% काठमाडौँ भ्यालीमा छ र बागमती प्रोभिन्सको कुरा गर्छौँ भने 69% चाहिँ हाम्रो बागमती प्रोभिन्समा छ भन्ने चाहिँ हामीले सम्झिनु पर्यो। त्यो सँगसँगै चाहिँ पतलैया भनेको प्रोभिन्स 2 र प्रोभिन्स 1 मा पनि सिग्निफिकेन्टली चाहिँ क्रास बढी छ। र एउटा हेर्नुपर्ने विचार कुरा के भन्दा बुटोलमा जसमा जम्मा 7% चाहिँ टोटल क्रास छ
त्योमा चाहिँ हामीले हेरेको चाहिँ 23% चाहिँ सिरियस इन्जुरी छ। थोरै पर्सेन्ट कन्ट्रिब्युसन अन क्र्यास हुँदा हुँदै पनि त्यो ठाउँमा सिरियस इन्जुरीको भ्यालु बढी छ भनेर हाम्रो दिमागमा राख्नु पर्ने। हामी कुनै जुन प्रदेशको हौँ त्यो प्रदेशमा रोड सेफ्टीको इन्टरभेन्सन छ कि छैन, रोड सेफ्टीमा फोकस गर्ने कि नगर्ने भन्नलाई कोही मान्छेलाई कन्भिन्स गर्नुपर्ने छ। तब हामी वडा अध्यक्ष, नगरपालिकाको मेयर, त्यस्तै गरेर हामी चाहिँ जिल्लामा कन्भिन्स गर्नुपर्ने छ, अथवा प्रदेश सरकारलाई कन्भिन्स गर्नुपर्ने छ। यो डाटा प्रेजेन्ट गर्नु पर्यो। प्रदेश 5 को कुरा गर्छौँ भने हाम्रोमा 23% सिरियस इन्जुरी हुन्छ भनेपछि अब हामीले त के गर्नु पर्यो भन्दा सडक सुरक्षालाई एकदमै टार्गेट गरेर अगाडि बढाउनु पर्यो भनेर फोकस गर्नु पर्यो। त्यस्तै अब एकदमै कम पपुलेसन भएको ठाउँमा र टोटल क्र्यासको जम्मा 2% भएको, अनि कर्णाली र सुदूरपश्चिममा हेर्छौँ भनेपछि जम्मा 2% छ टोटल क्लासमा, तर कन्ट्रिब्युसन सिरियस इन्जुरीमा हामी के देख्यौँ भने 5% को रेन्जमा छ भने हामी के देख्नु पर्यो, कर्णाली होस् अथवा सुदूरपश्चिम होस् हामीले पनि रोड सेफ्टीमा इम्प्रुभमेन्ट गर्नुपर्ने छ भनेर हामीले यहाँबाट सिक्नु पर्यो। र काठमाडौँ भ्यालीकोमा चाहिँ दुर्घटना बढी भइरहेको छ, दुर्घटना घटाउनु पर्यो। मृत्यु त कम छन् ठिक छ, तर दुर्घटना पनि घटाउनु पर्यो भनेर यो डाटाले हामीलाई चाहिँ धेरै आइडिया दिएको हुन्छ। यो डाटा हामीले सम्झिनु पर्यो। त्यसपछि अब डाटा, अर्को डाटामा भित्रमा जाने बेला कस्तो टाइपको भेहिकलको इन्भल्भमेन्ट बढी छ त भने नेपालभरिको डाटा हेर्दा हामीले के देख्यौँ भन्दा 42% चाहिँ के छन् भन्दा मोटरसाइक्लिस्ट छन्। जुन अस्ति पनि हामीले भनेछौँ मोटरसाइक्लिस्ट, साइक्लिस्ट र पेडेस्ट्रियनहरूको चाहिँ एकदमै भल्नेरेबल रोड युजर हुन् भनेर भनेको थियौँ। त्यो मध्येमा हामीले यहाँबाट हेर्दा पनि के देख्छौँ भन्दा 42% केले कभर गरेको छ भन्दा त्यही मोटरसाइक्लिस्टले कभर गरेको छ। भने 42% चाहिँ डेथ चाहिँ मोटरसाइक्लिस्टको भएको छ नेपालभरिको तथ्याङ्क हेर्दा। भने मोटरसाइकलहरूको सेफ्टीको लागि चाहिँ हामीले के गर्नु पर्यो, फोकस गरेर काम गर्नु पर्यो भन्ने कुरा पनि हामीले यहाँबाट देखाउँछौँ। त्यसपछिको पार्ट भनेको हाम्रो केमा हुने भयो भन्दा हाम्रो कारको हेर्छौँ भने त्यो डाटा पनि 29% छ। भने मोटरसाइक्लिस्ट र कारहरूको इन्भल्भमेन्ट डेथमा भनेको छैन, टोटल क्रासमा इन्भल्भमेन्ट चाहिँ मोटरसाइक्लिस्ट र कारहरूको इन्भल्भमेन्ट चाहिँ बढी रहेछ। यो डाटाबाट हामीले त्यो फोकस गर्न खोजेको, मोटरसाइकल र कारहरूको इन्भल्भमेन्ट बढी छ। र एट द सेम टाइम हामी ट्रकहरूको र बसको इन्भल्भमेन्ट, ट्रकको इन्भल्भमेन्ट 8% र बसको इन्भल्भमेन्ट 10% छ भनेपछि ट्रक र बसहरू पनि बढी दुर्घटनामा परेका छन्। जस्तै हाम्रो कन्टेक्समा के हुनसक्छ भन्दा काठमाडौँभन्दा बाहिरको केसमा चाहिँ बसहरू खसिरहेको हुनसक्छन्, टर्निङहरूमा 2टा बस ठोकिएको हुनसक्छन्, त्यसले गर्दा 2टा बस ठोक्यो भने 2टा बसको काउन्ट भयो। यसरी हामीले हेर्दा चाहिँ बसको इन्भल्भमेन्ट एकदमै बढी हामीले पनि पाउँछौँ। र ट्रकको इन्भल्भमेन्ट पनि रातिको समयमा चलाएका हुन्छन् कतिहरूले, त्यसले गर्दा नाइट भिजिबिलिटीको कुराहरू आदि इत्यादि कुराले गर्दा ट्रकको पनि इन्भल्भमेन्ट बढी छ। तसर्थ हामीले फोकस गर्ने टार्गेट भनेको कुन ठाउँमा कसरी भन्ने एउटा ठाउँमा होला, तर एटलिस्ट मोटरसाइक्लिस्टलाई प्रमोट गर्नु पर्यो हामीले सेफ्टीको लागि। त्यसपछि कारको सेफ्टी एट द सेम टाइम हुने भयो। त्यसपछि बस र ट्रकहरूको पनि हामीले साइड बाई साइड पनि सपोर्ट गर्नु पर्यो। त्यो बाहेक अरू अनि नन मोटराइज ट्राभल भनेको साइकलहरूको कुराहरू, त्यसपछि टेम्पोहरूको कुराहरू पनि मात्र 2%, 3%, 1%हरू चाहिँ कभर छ, तर उनीहरूलाई पनि हामीले फोकस गर्नुपर्छ भन्ने कुरा देखाएको योमा। त्यसपछि अब त्यही कुरा काठमाडौँ भ्यालीमा हेर्छौँ भने अब हामीले के देख्छौँ, जुन अघिको केसमा 42% चाहिँ मोटरसाइक्लिस्ट र 29% कार थियो भने अब काठमाडौँ भ्यालीमा हेर्छौँ भने चाहिँ कारहरू भने चाहिँ अलिकति इकोनोमिक स्टाटस पनि काठमाडौँ भ्यालीको बढी भएको हिसाबले चाहिँ इन्भल्भमेन्ट चाहिँ कारको पनि हामीले बढी देख्छौँ। जसले गर्दा 36% चाहिँ हाम्रो इन्भल्भमेन्ट चाहिँ कारको देखिन्छ। यो क्र्यासको लागि है, यो डेथको लागि भनिरहेको छैनौँ, क्र्यासको लागि चाहिँ कारको इन्भल्भमेन्ट र मोटरसाइक्लिस्टको इन्भल्भमेन्ट पनि हामीले पहिला जस्तै धेरै नै देख्छौँ। एट द सेम टाइम बसमा चाहिँ मिनी बसहरू पनि सबै पर्छन्, बसको इन्भल्भमेन्ट पनि हामी सिग्निफिकेन्ट देख्न सक्छौँ। भने माइक्रो बस त्यस सेम टाइम चाहिँ ट्रकहरूको इन्भल्भमेन्ट बढी छ। यसरी हेर्दा काठमाडौँ भ्यालीमा पनि कारको प्रोपोर्सनल बढी भइरहेको पाउँछौँ र त्यही ट्रक र त्यही बसको इन्भल्भमेन्ट पनि बढी छ। हामीले त्यो दिमागमा चाहिँ जहिले पनि राख्नुपर्छ भन्ने कुरा आयो। त्यसपछि अब हामी ट्राफिक पुलिसको डाटाबेस अनुसार चाहिँ 5वटा क्याटेगोरीमा चाहिँ उनीहरूले के कारणले दुर्घटना हुने रहेछ भनेर राखेको छ। जस्तै सडकको अवस्था भनेको मतलब रोड कन्डिसनको कुरा आयो, त्योमा खाल्टाखुल्टी छ कि थिएन, निर्माण सामग्री थुपारेर हो कि, चिफ्लो बाटो भएर हो कि, घुम्टी अथवा मोड कर्वमा हो कि, उकालो ओह्रालोमा ग्रेडमा हो कि, साँगुरो भने एकदमै अनि न्यारो भएर हो कि, खतरा बाटो भनेको मतलब चाहिँ अब उनीहरूको पर्सेप्सनबाट चाहिँ त्यो बाटोमा चलाउन गाह्रो हुने किसिमले हो कि, ढलको कारणले सडक दुर्घटना भएको हो कि, अनि रोड मेन्टेनेन्स राम्ररी नगर्नाले हो कि,
अनि कच्ची सडक, ग्राभल सडक, पक्की सडकहरूमा पनि हामीले त्यसको कारणले हो कि भनेर चाहिँ उनीहरूले सडकको कन्डिसन एउटा फ्याक्टर मानेको छ। यो ट्राफिक पुलिसको डाटाबेस हो है सबै। त्यसपछि दोस्रो भनेको चाहिँ सवारी चालकको कारण, ट्राफिक नियम उल्लङ्घन गरेर हो कि, जथाभावी अब पब्लिक ट्रान्सपोर्टेसन ढोका खोलेर हो कि, ओभरटेक ह्यापाजार्डली गरेर हो कि, हाई स्पिडिङले गर्दा हो कि, निधाएर पो हो कि, हामी मापसे गरेर हो कि, मोबाइल फोनको प्रयोग हो कि, अथवा चाहिँ हामीले अरू यो बाहेकको अरू कारणले गर्दा हो भनेर एउटा सवारी चालकको कारण भनेर एउटा राखेका छौँ। दोस्रो भनेको तेस्रो भनेको सवारी साधनको कारण भनेको भेहिकल डिफेक्ट भनेको यान्त्रिक गडबडी भेहिकल डिफेक्टले गर्दा हो कि, ओभरलोडले गर्दा हो कि, पुरानो गाडीहरू हामी एकदमै धेरै पुरानो छ भने ब्रेक राम्रो नलागेर भने पुरानो गाडीहरू हो कि, त्यसपछि ब्रेकको कन्डिसनहरूको कुरा, टायरको कुराहरू, त्यसपछि आएर लाइटिङको कुराले गर्दा हो कि भने भेहिकलको कारण राख्यौँ। तेस्रो भनेको यात्रुको कारण भनेको यो चाहिँ हामी चढ्ने बेलामा झर्ने बेलामा गाडी नरोकिएको बेलामा झरेर हो कि, त्यसपछि आएर झुन्नेर यात्रा गर्ने, जस्तै नेपाल यात्राको कन्टेक्समा हेर्छौँ भने नेपालमा झुन्नेर जान्छौँ होला, त्यो बेलामा कोही मान्छे लड्यो भने पनि डेथ हुन्छ, त्यस्तोवाला हो कि। छतमा अब लङ रुटको गाडी दसैँको बेलामा चाहिँ आजभोलि कन्ट्रोल भएको छ, तर पनि हामी पाहाडका कति ठाउँहरूमा चाहिँ गाडी बल्ल बल्ल आउँछ भने छतमा भए पनि बसेर ट्राभल गर्नुपर्ने अवस्था हुनसक्छ, छतमा बसेर हो कि। त्यसपछि आएर कुनै कुनै बेलामा चाहिँ कोही बच्चाले अथवा कसैले चाहिँ टाउको बाहिर निकालेर उसको डेथ भएर हो कि, यस्ता किसिमले चाहिँ यात्रुको कारण भनेर चाहिँ चौथो फ्याक्टर राखेको छ। र पाँचौँ फ्याक्टर भनेको चाहिँ मौसम, हुस्सु अथवा कुहिरोमा गर्दा हो कि, आँधीबेहरी, वर्षा, बाढी, पहिरो यिनीहरूमा जस्तै कुनै पहिरोले बगायो भने त्यो बेला हामीले मौसमको अवस्थाले गर्दा भनेर राख्छौँ। र अन्तिममा यो भनेको एउटा फ्याक्टर भनेको चौपहिया भनेको हाम्रो चाहिँ कुनै तराईका बाटोहरूमा चाहिँ गाई भैँसीहरू बाहिर बाटामा छोड्नाले पनि दुर्घटना भएको छ, र यो डाटाले गर्दा हो भनेर चाहिँ उनीहरूले यसरी क्याटेगोराइज गरेछ। त्योलाई चाहिँ ओभरअल डाटाबेसमा हेर्छौँ भने हामीले के देख्छौँ भन्दा यो 95% चाहिँ कसले गर्दा देखिँदैछ भन्दा ट्राफिक पुलिसको डाटा अनुसार चाहिँ यो चाहिँ हाम्रो चाहिँ चालकले गर्दा 95% मोर देन 95% डेथ चाहिँ कसले गर्दा हुँदैछ, चालकले गर्दा हुँदैछ नेपालको डाटाबेस अनुसार भनेर हामीले यो डाटा लिन सक्छौँ। त्यसपछि भेहिकलको कारणले गर्दा जम्मा 1.88% मात्र हुने रहेछ, प्यासेन्जरको कारणले पनि 1% भन्दा अलिकति मात्रै हुँदैछ। रोड कन्डिसन जुन हामीले डिफेक्ट जियोमेट्रीको कुरा गर्छौँ, रोड मेन्टेनेन्सको कुरा गर्छौँ, त्यो भ्यालु पनि जम्मा 1% छ भने यसरी हेर्दा चाहिँ 96% को रेन्जमा 95.7 भनेको 96% को रेन्जमा चालकलाई नै हामीले गल्ती देखाइरहेको रहेछौँ। 1% को रेन्जमा हामीले चाहिँ प्यासेन्जर र रोडलाई गल्ती देखाइरहेछौँ। भेहिकलको गल्ती भनेको अराउन्ड 2%। यसरी हेर्दा चाहिँ हामी जनचेतना अवेरनेसको कुरा गरिरहेको छौँ भने ड्राइभरहरूबाटै सुधार गर्न सकिँदैछ भने ड्राइभरहरूलाई चेतना दिनु पऱ्यो, ड्राइभरहरूलाई इन्फोर्समेन्ट दिनु पऱ्यो भने मेजर कज कसले रहेछ, ड्राइभरले रहेछ भने उनीहरूबाटै सुरु गर्नुपर्छ भन्ने कुरा यो तथ्याङ्कले दिन्छ। तर फेरि एउटा बुझ्नुपर्ने हामी कुरा के हो भन्दा यो तथ्याङ्क चाहिँ ट्राफिक पुलिसले राखेको तथ्याङ्क हो, जो चाहिँ एकदमै सार्प कर्भ छ। सार्प कर्भमा मापसे गरेर चालकले चलायो अथवा सार्प कर्भ चाहिँ स्पिडिङ गर्यो भने चाहिँ सार्प कर्भ हुनु भनेको पनि रोड कन्डिसनको डिफेक्ट हो र त्यसमा स्पिडिङ जानु भनेको ड्राइभरको डिफेक्ट हो। भने दुईटाको डिफेक्ट हुन्छ भने इन्जिनियरिङ कम्युनिटीहरू किन बच्छौँ हामी भन्दा हामी सार्प कर्भमा स्पिडिङ हाई हुन्छ भने चालकको गल्ती राखिदिन्छौँ हामी। त्यस्तै गरेर हामी चाहिँ रोड खाल्डाखुल्टी एकदमै बढी भएको बाटाहरूमा चाहिँ उसले ओभर स्पिडिङ गर्छ भने हामीले कसलाई दोष दिन्छौँ, ड्राइभरलाई दोष दिन्छौँ। तर रोड कन्डिसनको कुरा आउँदैन भने चाहिँ यहाँ दुईटा मज भएको कुराहरू पनि आउँछ। रोड र ड्राइभर दुवैले गर्दा, रोड र भेहिकल दुवैले गर्दा यस्तोवाला पनि हुन्छ जुनलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। र नेपालको कन्टेक्समा यो डाटाबेस अझ राम्ररी पहिलाभन्दा धेरै राम्रो राख्न सुरु गरेका छौँ, तर अझै राम्रो राख्नुपर्छ भन्ने कुरालाई चाहिँ देखाउन खोजेको। त्यसपछि अघि भनेको जस्तो अब भेहिकल इन्भल्भ इन काठमाडौँ भ्यालीको तथ्याङ्क हेर्छौँ भने पनि त्यो भ्यालु पनि बढिरहेको देख्छौँ। अघि भनेको जस्तो हामी भेहिकल इन्भल्भमेन्ट अघिसम्म हामी क्र्यास भन्छौँ भने भेहिकल इन्भल्भमेन्ट झन् बढेको छ। अब यहाँ एकदमै विचार गर्नुपर्ने कुरा के भन्दा 2075-76मा 15,000 भएको, 2076-77मा त्यही भ्यालु चाहिँ 18,000 पुग्यो भने 3 महिनाको कोभिड-19 को केसले, लकडाउन भएको केसले गर्दा पनि यो भ्यालु बढेको छ भनेपछि हामी 15,000बाट 18,000मा पुगेका छौँ। यदि कोभिड-19 नभइदिए त झन् 3 महिनामा अझ बढी हामी के हुन सक्छ 20-22 हजार हुन सक्थ्यो। भने काठमाडौँ भ्यालीमा चाहिँ नम्बर अफ भेहिकल बढे सँगसँगै हामी ट्राफिक नियमको पालना गर्दैनौँ, हामी हतारमा ट्राभल गर्छौँ भने यसले गर्दा क्लासमा इन्भल्भमेन्ट चाहिँ काठमाडौँ भ्यालीमा थियो। तर यहाँबाट फेरि बुझ्नुपर्ने फेरि डेथ त एकदमै कम छ नि। हामी डेथ पनि बेलुका भएको केसमा अथवा एकदमै बिहानको केसमा मात्र डेथको कुरा सुन्छौँ, दिउँसोमा दुर्घटना हुन्छ।
मोटरसाइकल ठोकिन्छन्, दुईटा दुर्घटनामा इन्भल्भमेन्टको सङ्ख्या बढी आयो, तर डेथ उनीहरू हुँदैनन्। किन भन्दा हाम्रो जाम धेरै छ, जाम धेरै भएपछि स्पिड कम हुन्छ, स्पिड कम हुने बित्तिकै चाहिँ हाम्रो मान्छेको डेथ हुने चान्स कम हुन्छ, स्पिड कम हुने बित्तिकै सिरियस इन्जुरी हुने चान्स कम हुन्छ। यो डाटाहरू भने क्र्यास हो, क्र्यासले गर्दा माइनर इन्जुरीमा चाहिँ नम्बर बढेको छ तर डेथमा बढेको छैन, जुन एउटा पोजिटिभ पक्ष हो। त्यहाँबाट सिक्नुपर्ने कुरा कन्जेसनले गरेको राम्रो पक्ष भनेको चाहिँ जाम भएछ, मान्छे टाइममा पुग्न सकेको छैन आफ्नो ठाउँमा, तर त्यो मान्छेले स्पिडिङ पनि गर्न सकेको छैन। हाई स्पिडिङ गर्न पिक आवरको टाइममा बिहानदेखि बेलुकासम्म भनौँ 8-9 बजेदेखि बेलुकाको 6-7 बजेसम्म मान्छेले धेरै स्पिडिङ गर्न पाएको छैन। स्पिडिङ गर्न पाएन भने डेथको भ्यालु पनि घटेको छ भन्ने कुरालाई चाहिँ यहाँ देखाउन खोजेको हो। हामीले काठमाडौँ भ्यालीको स्पेसिफिक जानुको कारण काठमाडौँ अर्बन एरिया हो, अर्बन एरियाबाट केही लेसन लर्न गरेर आफ्नो डिफ्रेन्ट ठाउँमा छुटाउनु पर्छ भन्ने कुराको लागि हो। त्यसपछि अब एउटा सानो चार्टहरू हेर्न खोजेको हामीले चाहिँ यो भनेको नेपाल काठमाडौँ भ्यालीबाट हामी जाँदै गर्दा सुरुमा चाहिँ यो नेपालबाट सुरु गरौँ। यो डिफ्रेन्ट महिनामा चाहिँ नेपालमा कुन कुन महिनामा कति मेजर इन्जुरी, कति हाम्रो चाहिँ माइनर इन्जुरी, कति डेथ छ भने तथ्याङ्क हेर्दा साउनबाट हेर्दै जान्छ भने साउनमा 187, भाद्रमा अझ बढ्यो, अश्विनमा अझ बढ्यो, कार्तिक मङ्सिर पुसमा अलिकति घटेको छ भने यसरी हेर्दा चाहिँ 200 को रेन्जमा छ, 260, 305, 230, 238। यसरी हेर्दा चाहिँ फागुनसम्मको यो भ्यालु 250, 300, 250, 300 को रेन्जमा छ भने बढिरहेको थियो। अनि अब हाम्रो चाहिँ चैत वैशाख जेठ पनि अझ हायर साइडमा हुने भने 250, 300, 250, 300मा हुनुपर्ने भनेको चैत्रको हाम्रो चाहिँ 11 गतेदेखि लकडाउन भएपछि चैत्रमा जम्मा 112 जना मान्छेको डेथ भएको छ। र त्यो भ्यालु वैशाख भनेको कम्प्लिटली लकडाउन भएको केस भएको हुनाले चैतमा त 10 दिन चलेका थिए भने 20 दिनमा चाहिँ यो भ्यालु घट्यो भने वैशाखमा झन् घट्यो। यसरी हेर्दा चाहिँ यो भ्यालु एटलिस्ट 280, 238, 250 को रेन्जमा हुनुपर्ने भ्यालु 112, 53, 137 को रेन्जमा पुगेको भनेको मतलब के बुझ्नु पर्यो भन्दा कोभिडले पक्कै पनि यो रोड क्रासेस र डेथमा चाहिँ इम्प्याक्ट गरेको छ, जसले गर्दा यो वर्षमा हाम्रो भ्यालु घटेको हो। हामीले एकदमै राम्रो काम गरेर घटेको होइन कि कोभिडले चाहिँ घटाएको हो भनेर एउटा दिमागमा राख्नु पर्यो पहिलो पार्ट। र जेठमा के भयो भन्दा एटलिस्ट सरकारी अफिसहरू पनि केही खुल्न सुरु गरे भने जेठबाट के हो भन्दा यो भ्यालुहरू बिस्तारै हाम्रो बढ्न सुरु गरे। इभन कतिहरू अनि पास लिएर जाने भेहिकलहरू पनि हाम्रो कता दुर्घटना भयो, सुदूरपश्चिमको कता कुनै पार्टमा दुर्घटना भयो, प्रदेश 1मा दुर्घटना भयो भन्ने सुन्यौँ भने चाहिँ त्यहाँबाट पास दिन सुरु गरे, केही भेहिकलहरू चल्न सुरु गर्ने बित्तिकै 53बाट एकैचोटि 137 पुग्यो। असाढ अझ बढी अलि बढी गाडी चल्न सुरु गरे भने चाहिँ यो भ्यालु अझ बढ्यो भने चाहिँ कोभिडले चाहिँ सिग्निफिकेन्ट इम्प्याक्ट पारेको रहेछ भनेर वैशाखको डाटाबाट पनि एकदमै हाम्रो जनलाइज हुन्छ। त्यही कुराहरू फेरि अब हामी मेजर इन्जुरीमा हेरौँ भने अनि यो भ्यालु 385, 68, 400 को रेन्जमा हामी भ्यालु देखिरहँदा जब हामी अनि वैशाखमा आयौँ त्यो भ्यालु 347 मा घट्यो, जेठमा अलिअलि खुल्न सुरु गरे 501 मा बज्यो, असाढमा त अलि धेरै खुल्ने बित्तिकै त यो भ्यालु एकदमै जम्प गरेर हामी के गरेको छौँ त अनि 296 बाट जम्प गरेर चाहिँ 440 मा पुग्यो। अनि यसरी हेर्दा चाहिँ मेजर इन्जुरी पनि कोभिडले एकदमै सिग्निफिकेन्ट इम्प्याक्ट पारेको छ भन्ने कुरा यही वैशाखको डाटाबाट 150 बाट देख्न सक्छौँ। त्यसपछि माइनर इन्जुरीको कुरा गर्छौँ भने 483 थियो, वैशाखमा फेरि घटेर 347 थियो भने कम्प्लिट लकडाउन भएको महिना वैशाखमा चाहिँ एकदमै कम रहेछ 347 भन्ने कुरा। जब अलिअलि बढ्न सुरु गरे 501 र असाढमा भएपछि चाहिँ के भन्दा माइनर इन्जुरी 1038 किन भयो भन्दा काठमाडौँ भ्यालीमा नम्बर अफ भेहिकल बढे, नम्बर अफ भेहिकल बढ्ने बित्तिकै चाहिँ काठमाडौँ भ्यालीमा दुर्घटनाको सङ्ख्या पनि बढी भयो। त्यस्तै अर्बन एरियाहरूमा विराटनगर, सुर्खेत, बुटवल, पोखराहरूको पार्टमा पनि सिटीभित्र नगरपालिकाभित्र एउटा नगरपालिकाबाट अर्को नगरपालिका जान नपाए पनि एउटा नगरपालिकाभित्र अथवा एउटा जिल्लाभित्र चाहिँ गाडी चल्न धेरै सुरु भएको हुनाले यो भ्यालुले फेरि पिक्लियो। यहाँबाट चाहिँ कोभिड-19ले चाहिँ रोड क्रासमा सिग्निफिकेन्ट इम्प्याक्ट पारेको छ भन्ने कुरा हामीले देखाउन खोजेको। त्यही कुराले चाहिँ फेरि काठमाडौँ भ्यालीमा हामीले जनलाइज गर्न खोज्छौँ भने काठमाडौँ भ्याली चाहिँ सबैभन्दा सुरुमा चाहिँ माइनर इन्जुरी हेरौँ, सबै भ्याली पिकमा छ, 645, 700 को रेन्जमा छ। जब चैत्रमा भत्तै घट्यो 283 मा आयो। त्यसपछि आएर हामी वैशाखको कुरा गर्छौँ भने वैशाखमा चाहिँ सबैभन्दा कम डेथ पनि हामी जम्मा 5 जनाको कुरा गर्छौँ, मेजर इन्जुरी 4 जनाको कुरा गर्छौँ र माइनर इन्जुरी 133 जना भने काठमाडौँमा चाहिँ सबैभन्दा कम चाहिँ वैशाखमा पुगेको रहेछ। भने जेठमा हेर्छौँ भने अलिकति बढ्न सुरु गर्यो,
त्यसपछि असारमा हेर अघिको केसमा 1038 चाहिँ असारमा टोटल नेपालमा थियो, त्यसको 487 भनेको अराउन्ड 45% चाहिँ केमा देख्छौँ नि काठमाडौँ भ्यालीमा मात्र देख्छौँ। अनि यसले पनि काठमाडौँ भ्यालीमा नम्बर बढे सँगसँगै चाहिँ दुर्घटनामा काठमाडौँ भ्यालीको कन्ट्रिब्युसन बढ्यो भन्ने कुरालाई देखायौँ। यो चार्टबाट के मात्र देखाउन खोजेको भन्दा काठमाडौँ भ्यालीमा पनि सिग्निफिकेन्ट इम्प्याक्ट पारेको थियो केमा भन्दा रोड ट्राफिक डेथमा, रोड ट्राफिक मेजर इन्जुरीमा, रोड ट्राफिक माइनर इन्जुरीमा चाहिँ हामीले के गरेको थियो भन्दा कोभिड-19ले सिग्निफिकेन्ट इम्प्याक्ट पारेको छ भनेर बुझ्नु पर्यो। र यो भ्यालुले 3 महिनाले गर्दा चाहिँ हाम्रो रोड ट्राफिक चाहिँ इम्प्रुभमेन्ट, रोड सेफ्टी चाहिँ इम्प्रुभमेन्ट भएको देखिए तापनि हाम्रो कन्टेक्स्टमा रोड सेफ्टी इम्प्रुभमेन्ट भएको छैन इफ कोभिड-19 नभइदिया भन्ने कुरा देखायौँ। त्यसपछि हामी आएर के गर्छौँ भन्दा कुन टाइममा बढी चाहिँ मान्छे मर्ने रहेछ नत्र कुन टाइममा बढी दुर्घटना हुने रहेछ, पहिला दुर्घटनाको पार्ट हेरौँ हामी। त्यो गर्ने बेला के देखिन्छ भन्दा नेसनल वाइड डाटाबेस हेऱ्यौँ भने सबैभन्दा बढी दुर्घटना कुन टाइममा देख्यौँ हामीले भन्दा 12 देखि 18 बजेको टाइममा यो चाहिँ नम्बर अफ एक्सिडेन्ट अथवा नम्बर अफ क्रासेसको टर्ममा हामीले रिप्रेजेन्ट गऱ्यौँ। यिनीहरू डाटाहरूलाई चाहिँ हामीले पाइचार्टको टर्ममा रिप्रेजेन्ट गर्दा के देख्छौँ भन्दा सबैभन्दा बढी दुर्घटना चाहिँ बिहान दिउँसोको 12 बजेदेखि बेलुकाको 6 बजे बिचमा चाहिँ नेपालभरिको डाटामा भएको रहेछ सबैभन्दा मेजर। त्यसपछिको दोस्रो भनेको चाहिँ हामीलाई एकदमै फोकस गर्नुपर्ने पार्ट भनेको 29% चाहिँ दुर्घटना भन्दैछौँ त्यो बेलुकाको 6 बजेदेखि रातिको 12 बजे बिचमा रहेछ। भनेपछि लङ रुट ट्राभल काठमाडौँबाट जाने गाडीहरू रातिको समयमा हेडलाइट अथवा कुनै इम्प्याक्टले गर्दा अथवा निदाएर होला अथवा मापसीले गर्दा होला गाडीहरूको इन्भल्भमेन्ट त्यस्तै किसिमको हुन्छ। त्यसपछि आएर हामी टिप्परहरू पनि भन्छौँ काठमाडौँ भ्यालीमादेखि लिएर अरू ठाउँहरूमा पनि बेलुका 7 बजेपछि चल्न पाउने भन्ने जुन हाम्रो काठमाडौँ भ्यालीमा नियम छ त्यसले गर्दा टिप्परहरू पनि हुन्छ। अनि ऊ हाई स्पिडमा हिँड्छ, अर्को मान्छेलाई हान्छ। हामी रातिमा घर फर्किँदैछौँ भने स्पिडिङ हाई हुन्छ, हाम्रो स्पिड हाई हुन्छ। स्पिड हाई भएको बेलामा पनि हामीले अरू मान्छेलाई स्ट्राइक गर्न सक्छौँ, त्यसले गर्दा क्रास पनि बढ्छ भने चाहिँ सबभन्दा सिग्निफिकेन्ट कुरा भनेको चाहिँ धेरै सेकेन्ड नम्बर अफ क्रासेस कुन टाइममा हुने रहेछ भने रातिको 6 बजे बेलुकाको 6 बजेदेखि रातिको 12 बजे बिचमा हुने रहेछ। र त्यो र बिहानको 6 बजेदेखि दिउँसोको 12 बजेसम्मको उस्तै छ छन त। तर यहाँबाट हेर्नुपर्ने पार्ट भनेको 29% चाहिँ हामीले एकदमै सिग्निफिकेन्टली घटाउनुपर्छ त्यो भ्यालु भन्ने कुरा देखाउँ। त्यसपछि हामी के गर्छौँ भन्दा इभन रातिको 12 बजेदेखि बिहानको 6 बजे बिचमा पनि 5% दुर्घटना भइरहेका छन्। यसरी हेर्दा चाहिँ हामीले ओभरकाउन्ट गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट पार्ट भनेको बेलुकाको समयमा पनि छ भन्ने कुरा देखाउँ। अब यो डाटा त अझ डिटेलमा हामीले के जानुपर्छ भन्दा यो मध्येमा पनि कुन टाइममा मान्छे मरेको छन् त, यो त क्रासमा भयो। अब टाइमिङमा डेथ अनुसारको चाहिँ हामीले के गर्नुपर्छ भने एनालाइसिस गर्नुपर्छ। यो डाटाहरू चाहिँ हाम्रो नेपालमा एभाइलेबल नभएको हुनाले हामीले त्यो डाटा गर्न सकेका छैनौँ। तर रातिमा हुने दुर्घटनाहरू मर्नेमा रातिको कन्ट्रिब्युसन कति, डेको कन्ट्रिब्युसन कति भन्ने कुरा गर्नुपर्ने होला। इभन यो पनि 6 घन्टाको रेन्ज एकदमै ठुलो भएको होला। 6 घन्टालाई हामी 2 घन्टाको रेन्जमा बिहानको पिक, दिउँसोको अफ पिक, बेलुकाको पिक, रातिको समय, बिहान पिक आउनुभन्दा अगाडिको समय, यसरी हामी अर्को टाइममा जानुपर्ने। 6 घन्टा पनि अलिक सिग्निफिकेन्ट भएको छैन, यसलाई हामी चेन्ज गर्नुपर्छ। तर यो डाटा हामीसँग एभाइलेबल डाटा भयो। त्यही कुरा अब काठमाडौँ भ्यालीमा हेरौँ हामी। अघिको हेर्दा काठमाडौँ भ्यालीमा हेर्दा 40% डेथ चाहिँ हाम्रो केमा छ भन्दा बिहान 12 बजेदेखि दिउँसो 12 बजेदेखि बेलुकाको 6 बजे भित्रमा छ। र 30% डेथ चाहिँ हाम्रो के छ भन्दा बिहानको 6 बजेदेखि बिहानको दिउँसोको 12 बजेसम्म। भनेपछि योमा रातिवाला रेट चाहिँ घटेको छ अलिकति। किन भन्दा राति काठमाडौँको केसमा चाहिँ अनि रातिवाला ट्रिप चाहिँ रातिभन्दा पनि पिक आवरमा चाहिँ बढी दुर्घटनाहरू हुन्छन् भन्ने टाइपको हाम्रो दिमागको सोच छ। त्यसलाई पनि डाटाबाट हेर्दा चाहिँ 40%, 30%, 25% डेथ चाहिँ डिफ्रेन्ट टाइम अफ डेमा छ भन्ने तथ्याङ्क देख्यौँ। दुईटाबाट हेर्दा हामीले के देख्यौँ भन्दा मोरलेस उस्तै छ हाम्रो डेथ। तर किन यो कन्ट्रिब्युसन छ भन्दा काठमाडौँ भ्यालीको कन्ट्रिब्युसन बढी छ। काठमाडौँ भ्यालीमा जति बढी अनि क्रासेस हुन्छन् नेपालमा पनि काठमाडौँ भ्यालीले मोर देन 60% डेथ क्रासेसमा कन्ट्रिब्युसन गर्ने हुनाले यो काठमाडौँ भ्यालीको चार्टले नै अर्कोमा कभर गरेको हुनाले दुईटा मोटामोटी उस्तै छ। 38% र 40% छ त्योमा। योमा 28% र त्योमा 30% छ। 29% को ठाउँमा चाहिँ 25% छ। किन भन्दा काठमाडौँ भ्यालीमा चाहिँ रातिको समयमा कम दुर्घटना हुने भएको हुनाले भन्ने कुरा हामीले सम्झिनु पर्यो। यसरी हामी चाहिँ कुन टाइममा बढी दुर्घटना हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। त्यसपछि आएर हामी यति पार्टहरूमा चाहिँ रोड सेफ्टीमा इन्गेज हुने चाहिँ स्टेक होल्डरहरू कुन हुन्, को इन्भल्भ भइरहेको छ भन्ने चाहिँ सिम्पल अनि हाम्रोमा नेपालमा भएका डिफ्रेन्ट स्टेक होल्डरको बारेमा भन्यौँ। पहिलो भनेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भन्ने छ, मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट भन्छौँ हामी त्यसलाई सर्टकटमा मोपिट भन्छौँ।
यसले चाहिँ के गर्छ भने सबै रोड सेफ्टी सम्बन्धी नियमहरू, रोड सेफ्टी एक्सन प्लान भनिरहेका छौँ तिनीहरू फर्मुलेट गर्ने कामहरू, सबै कामहरू चाहिँ मोपिटले गर्छ। त्यसपछि मिनिस्ट्री अफ होम एफेयर भनेको चाहिँ प्रहरीहरू चाहिँ मिनिस्ट्री अफ होम एफेयर अन्तर्गत पर्छन्। उनीहरूले चाहिँ इन्फोर्समेन्ट दिने काम, अहिले इन्फोर्समेन्ट गर्ने काम, त्यसपछि अहिलेको कन्टेक्समा एजुकेसन दिने कामहरू पनि उनीहरूले गरिरहेका छन्। त्यसपछि आएर हामी मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन भन्छौँ। रोड सेफ्टीलाई हामी इन्टरडिसिप्लिनरी भनेको हुनाले हेल्थमा के गर्छ भन्दा हाम्रो उद्धार गर्नु पर्यो भने पोस्ट क्रास रेस्पोन्सको कुरा गरिरहँदा चाहिँ मिनिस्ट्री अफ हेल्थले पनि डिफेन्स सेक्टरमा काम गरिरहेको छ। जस्तै उनीहरूले चाहिँ मेडिकल सर्भिस इम्प्रुभ गरिरहेको छ, एम्बुलेन्सहरूको सुविधा इम्प्रुभ गरिरहेको छ, त्यस्तो कुराहरू चाहिँ मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको कुरा गर्छौँ। त्यसपछि आएर मिनिस्ट्री अफ एजुकेसन साइन्स एन्ड टेक्नोलोजीको कुरा गर्छौँ। अहिलेसम्मलाई इफेक्टिभ धेरै नगए तापनि यसले चाहिँ हाम्रो करिकुलममा स्कुल लेभल करिकुलममा अथवा इभन इन्जिनियरिङ करिकुलमहरूमा पनि हाम्रो रोड सेफ्टीलाई इन्ट्रोड्युस गर्ने काम चाहिँ मिनिस्ट्री अफ एजुकेसनले गर्ने काम हो। तसर्थ हामी त्यसको पनि एउटा रोल राखेका छौँ। त्यसमा धेरै काम गरेको देख्ने पार्टमा हामी चाहिँ डिपार्टमेन्ट अफ रोड, जसले रोड सेफ्टी अडिटको कुराहरूदेखि लिएर रोडमा साइन सिग्नल मार्किङहरूको कुराहरूदेखि लिएर अरू त्यस्तै किसिमको पोलिसी लेभल कुराहरू पनि डिपार्टमेन्ट अफ रोडहरूले गरेको पाइन्छ। र एउटा सम्झिनुपर्ने कुरा भनेको डिपार्टमेन्ट अफ रोड चाहिँ मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्टभित्र पर्छ। माथि मिनिस्ट्री भयो, डिपार्टमेन्ट भयो भन्ने कुरा भयो। त्यसपछि डिपार्टमेन्ट अफ हेल्थको कुरा गर्छौँ। डिपार्टमेन्ट अफ हेल्थले पनि हामीले हेल्थ सेक्टरमा चाहिँ ट्रमा सेन्टरहरूको कुराहरूदेखि लिएर यस्ता कुराहरू डिपार्टमेन्ट अफ हेल्थले गर्छ। त्यसपछिको तेस्रो पार्ट भनेको डिपार्टमेन्टको कुरामा गर्दा डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट, नामैले भन्छ यो ट्रान्सपोर्ट म्यानेजमेन्ट गर्ने हरेक कामहरू चाहिँ डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्टले अथवा डिओटिएम भन्छौँ त्यसले गर्ने हो। अहिलेसम्ममा बेसिकली यसको रोल भनेको भेहिकल एन्ड ट्रान्सपोर्ट म्यानेजमेन्ट एक्ट रेगुलेसन बनाउने, लाइसेन्स दिने काम छ। तर बिस्तारै यसलाई हामीले इन्फोर्स गर्दा चाहिँ यसको काम भनेको अहिले सार्वजनिक यातायातको भाडा कति निर्धारण गर्ने, त्यसपछि आएर अहिले कोभिड-19मा कसरी गर्ने भन्ने कुरा पनि डिओटिएमले हेरेको छ। ट्रान्सपोर्ट म्यानेजमेन्ट गर्ने बेलामा हुने सबै कुराहरूलाई हेर्ने काम चाहिँ डिओटिएमको हुन आउँछ पछिलाई। त्यसपछि आएर डोली भन्छौँ, डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर। पहिला चाहिँ हामीले डोली डार भन्थ्यौँ, डिपार्टमेन्ट अफ लोकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एन्ड एग्रिकल्चर रोड भन्थ्यौँ। भने डोलीको पनि हाम्रो कन्टेक्समा चाहिँ के हुन्छ भन्दा एकदमै इम्पोर्टेन्ट रोल हुन आउँछ। अहिले चाहिँ सङ्घीय सरकारमा गइसकेको हुनाले डोलीको रोल के हुने, प्रदेश सरकारले नै हेर्ने हो भने डोलीको रोल छैन भनेर पनि एउटा एक किसिमको डिबेट भइरहेको छ। तर हालसम्मलाई चाहिँ डोलीले चाहिँ लोकल रोड नेटवर्कहरूको बारेमा हेर्ने हो, तर प्रदेश सरकारले के हेर्ने त उस भए भन्ने डिबेट भएको हुनाले अहिलेसम्मलाई डोली छ, तर फ्युचरमा डोलीको रोल अथवा इभन डोली पनि नहुन सक्छ भन्ने कुरा भयो। त्यसपछि नेपाल प्रहरी र ट्राफिक प्रहरीको अघि भनेको जस्तो उनीहरूको काम डाटा किपिङदेखि लिएर इन्फोर्समेन्टदेखि लिएर सबै छ। भने नेपालको कन्टेक्समा डाटा राख्ने काम नेपाल प्रहरी ट्राफिक प्रहरीले गर्छ। उनीहरूबाट हरेक स्टेक होल्डर डिपार्टमेन्ट अफ रोडले माग्नु परे पनि, डिओटिएमले माग्नु परे पनि नेपाल प्रहरी अथवा ट्राफिक प्रहरीसँग चाहिँ हामीले माग्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि एउटा रोड्स बोर्ड नेपाल भन्ने पनि संस्था छ, जसले के गर्छ भन्दा रोड मेन्टेनेन्स र रोड सेफ्टीमा काम गर्छ। बेसिकली उसले मेन्टेनेन्समा काम गर्छ। यसले गर्ने काम भनेको काठमाडौँबाट तल झर्छौँ अथवा हामी बनेपा बद्रीवासको बाटो जान्छौँ भने पनि ठाउँ ठाउँमा चाहिँ पैसा उठाउनलाई बसेका हुन्छन्। त्यो भनेको गाडी कस्तो, मोटरसाइकल हो कि कार जिपहरू हुन् कि त्यसपछि ट्रक हो कि बस हो कि कस्तो टाइपको गाडी हो, त्यो हिसाबले उनीहरूले चाहिँ टोल अथवा पैसा चाहिँ फिक्स गरेका हुन्छन्। त्यो पैसा केमा युज हुन्छ भन्दा रोड मेन्टेनेन्समा। भनेको हेभी भेहिकललाई बढी चार्ज गर्छ हामी, किन भन्दा हेभी भेहिकलले चाहिँ रोड मेन्टेनेन्स, रोडलाई ड्यामेज गर्न बढी रोल खेलेको हुन्छ। बाइकहरूको केसमा 5 रुपियाँ 10 रुपियाँ चार्ज गर्छौँ, किन भन्दा बाइकले चाहिँ पेमेन्टमा इम्प्याक्टै पारेको हुँदैन त्यति, भने चाहिँ बाइक गुडेर पेमेन्ट भत्किने भन्ने हुँदैन। यसरी टोल उठाउँछ। त्यो उठेको पैसालाई फेरि चाहिँ डिफ्रेन्ट डिपार्टमेन्ट अफ रोड, मिनिस्ट्री, म्युनिसिपालिटी, लोकल रुरल म्युनिसिपालिटी यिनीहरूलाई दिन्छ र त्यो पैसा मेन्टेनेन्स, रोडको मेन्टेनेन्स गर्नमा चाहिँ युज हुन्छ। भनेको रोड बोर्ड नेपाल पनि छ भनेर चाहिँ यो मेजर हाम्रो प्रोभिन्सियल स्टेक होल्डरहरूको कुरा गऱ्यौँ। त्यसपछि अब हामी चाहिँ यो फेडरल स्टेक होल्डरको कुरा गऱ्यौँ। अब प्रोभिन्सियलमा जाउँ भने त्यही मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्ट भनेर चाहिँ हाम्रो केन्द्रको हो भने प्रदेशमा चाहिँ त्यो
के छ त मन्त्रालय भन्दा मिनिस्ट्री अफ फिजिकल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, भौतिक पूर्वाधार विकास मन्त्रालय भनेर चाहिँ छ हाम्रोलाई। त्यसले के गर्छ, जुन चाहिँ यहाँ काठमाडौँ नेपालभरिको लागि मोपिडले काम गर्छ त्यो प्रदेशको लागि भनेको यो मन्त्रालय 7वटा प्रदेशमा 7वटा छ भने त्यो प्रदेशभित्रको चाहिँ रोडहरूको डेभलपमेन्ट, त्यस्तै गरेर इरिगेसनहरूको डेभलपमेन्ट सबै पार्टहरू चाहिँ मोपिड भन्नेले गर्छ, त्यो प्रदेश सरकारको भयो। त्यसपछि जस्तै डिपार्टमेन्ट अफ रोड भनिरहेको थियौँ, त्यसरी नै हाम्रो चाहिँ ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर डाइरेक्टरेट र अफिस भन्ने छन्। यो पनि प्रदेश सरकार अन्तर्गतका हुन् भने यिनीहरूले प्रदेश सरकारले हेर्ने बाटोहरूको इम्प्रुभमेन्ट, बाटोको अपग्रेडिङ, बाटोको न्यू डिजाइन सबै पार्टहरू चाहिँ यिनीहरू ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर डाइरेक्टरेट अफिसहरूले गर्छन्। त्यसपछि म्युनिसिपालिटिज भन्नाले चाहिँ अनि महानगरपालिका, उपमहानगरपालिका, त्यसपछि नगरपालिका, गाउँपालिकाहरू चाहिँ सबैहरू पनि इङ्गेज हुन्छन्। दो सबैले चाहिँ रोड सेफ्टीमा त्यति धेरै कार्य नगरे तापनि अहिलेसम्म, जस्तै काठमाडौँ भ्यालीले गरिरहेको छ, त्यस्तै केही नगरपालिकाहरूले सुरुवात गरेका छन् भने नगरपालिकाको रोल, गाउँपालिकाहरूको रोल पनि एकदमै हुन्छ भन्ने कुरा भयो। त्यसपछि आएर यातायात व्यवसाय सङ्घ, जस्तै अहिलेको कन्टेक्स्टमा कोभिडकै कुरा गरिरहँदा हामीले के बुझ्नु पर्यो भन्दा अहिले दुईवटा समस्या भयो भने सार्वजनिक यातायात चलाउने बेलामा एउटा भनेको चाहिँ धेरै पछि सवारी चलाइरहेको छन् भने 3 महिना 4 महिना चलाइरहेको छन् भनेको भेहिकलको कन्डिसन पनि उनीहरूले हेर्नुपर्छ। दोस्रो भनेको अब उनीहरूले एकजना मान्छे राखेर भाडा 50 टाइम्स बढी लिने भनेको छ। 50 टाइम्स बढी लिने मान्छे चाहिँ अब दुवै सिटमा हालेको छन् कि छैनन् भने उनीहरूकोमा पनि एकदमै ठुलो रोल आयो नि त। मान्छे एउटा सेफ्टीको लागि आयो, अहिलेको केसमा दुइटै सेफ्टी, कोभिड सेफ्टी पनि भयो भने दुइटै मान्छे राखे दुइटै सिटमा राख्दै गयो भने चाहिँ पैसा बढी लिने अनि मान्छेको सेफ्टीको लागि काम गरेन भन्ने कुरा पनि आउला। त्यसपछि अर्को भनेको चाहिँ भेहिकललाई चेक नगर्ने होइन, चलिहाल्छ अहिले के भयो त भनेर गयो भने चाहिँ मान्छेहरूको सेफ्टी, रोड सेफ्टीको पनि कुरा आयो भने चाहिँ यातायात व्यवसाय सङ्घहरूले पनि के गर्नु पर्यो भन्दा एकदमै ठुलो रोल हुन्छ। जस्तै पूर्वका गाडीहरूमा हामी हेर्छौँ भन्दा चालक फेर्छन् भने दुईवटा चालकहरू हुन्छ, लामो दूरी उता विराटनगरबाट आउने हो भने दुईवटा चालक हुन्छ, हामी सर्टेन टाइमपछि चालकहरू फेर्छन्। तर त्यही कुरा पश्चिमबाट इभन मेरै घरतिर सुर्खेतबाट आउने हो भने 15 घन्टा 16 घन्टा 17 घन्टा चाहिँ एउटै चालकले चलाउँछ, दो बिचबिचमा रेस्ट गर्नुहुन्छ। तर यो बेलामा के भयो भन्दा पैसाको कुरादेखि लिएर सबै कुराले असर पारेको होला। उनीहरू पनि बुझ्नु पर्यो एउटै चालक 17 घन्टा चलाउने बेलामा चाहिँ हुँदैन भनेर उहाँले सोध्नु पर्यो, होइन मलाई त पैसा कमाउनु पर्नेछ भनेर सोध्न भएन। तसर्थ यातायात व्यवसायहरू अर्को होलान्। त्यसपछि एनजिओ र आइएनजिओहरूको कुराहरू, आइएनजिओ र इन्टरनेसनल लेभलहरूमा त्यस्तै गरेर अब नेसनल लेभलहरूमा पनि काम गर्नलाई एनजिओहरूको रोल हुन्छ। बेसिकली एनजिओको काम भनेको के हुनसक्छ भन्दा सरकारलाई झकझकाउने, ल तपाईँहरूले यो एडभोकेसी यो नियम ल्याउनु पर्यो है भनेर काम गर्ने। जस्तै इक्जाम्पल लिन्छौँ भने साइकल सोसाइटीले काठमाडौँ भ्यालीको लागि नेपाल साइकल सोसाइटी भन्ने एउटा संस्था छ जसले काठमाडौँ भ्याली लगायत नेपालभरिको लागि साइकल ट्र्याकको लागि लबी गरेर बसेको छ भने चाहिँ साइकल ट्र्याकलाई हामीले प्रमोट गर्नुपर्छ भन्ने कुरा हो। त्यस्तै नासा फाउन्डेसनहरू छ, त्यस्तै हामी आफैले लिड गरेको चाहिँ सेभेन सस्टेनेबल ट्राभल नेपाल, यस्ता एनजिओले चाहिँ अवेरनेसदेखि लिएर अरूसँग कोर्डिनेसन गर्ने काम चाहिँ गर्छ भने चाहिँ एनजिओको काम भनेको हाम्रो कन्टेक्समा इन्टरनेसनल लेभलसँग कोर्डिनेट गर्ने काम, नेपाल सरकारलाई अथवा नगरपालिका, गाउँपालिका अथवा लोकल स्कुलहरूलाई पनि दबाब दिने, उनीहरूको क्यापेसिटी बिल्डिङ गर्ने काम चाहिँ हाम्रो एनजिओहरूले गरेको पाउँछौँ। त्यसपछि आएर कन्स्ट्रक्सन र कन्सल्टिङ इन्डस्ट्रीहरू पनि भन्छौँ। इन्जिनियरिङ कम्युनिटीहरूमा पनि के हुनुपर्छ भन्दा ठेकेदारहरूले पनि कन्स्ट्रक्सन गर्ने बेलामा चाहिँ रोड सेफ्टीको इन्टरभेन्सन, भर्खर बनाउन लागेको नयाँ बाटोलाई चाहिँ मेन्टेन गर्ने बेलामा पनि जोन सेफ्टी, 2 लेनको बाटो चाहिँ 1 लेन मेन्टेन गर्दैछौँ भने त्यसमा खाल्टाखुल्टी छोडिदियो भने रातिको समयमा त कोही मान्छे आयो त खस्छ होला, त्यो बेलामा पनि हामीले त्यो जोनलाई ढाकिदिने काम गर्नुपर्छ होला। त्यस्तै कन्सल्टिङ गर्ने बेलामा चाहिँ हाम्रो रोड डिजाइन गर्नलाई स्मार्ट रोड भन्ने सफ्टवेयर छ अथवा सफ्टवेयर भन्ने सफ्टवेयर छ, त्यो सफ्टवेयरले जे दियो त्यही सफ्टवेयरले राइट दिइहाल्छ, कब ओभरल्याप भएपछि चाहिँ रातो दिइहाल्छ भने चाहिँ यसले डिजाइन राम्रो गरिदियो भनेर बस्न भएन। त्योमा रोड सेफ्टी इन्टरभेन्सनहरू के चाहिन्छ त भनेर हामीले पढेको कुरा, बुझेको कुराहरू पनि राख्नु पर्यो। तसर्थ कन्स्ट्रक्सन र कन्सल्टिङ इन्डस्ट्री पनि आए। त्यसपछि युनिभर्सिटीहरू करिकुलमहरू डेभलप गर्न, जुन मानव हामीले पढिरहेको अहिले रोड सेफ्टी नै कोर्स छ त्यो पनि कसरी आयो भन्दा फुलचोकले लन्च गरेर आयो, फुलचोकले अथवा आइओईले लन्च गरेर आयो। त्यो लन्च आइओईले लन्च नगरेको भइदा के हुनसक्थ्यो भन्दा हामी रोड सेफ्टी अहिले पढ्थेन होला, हामीलाई हुनुपर्ने अलिकति बढी बेसिक रोड सेफ्टी अडिटहरूको आइडिया हामीलाई हुन्थेन होला, हामीले के इन्टरभेन्सन गर्नुपर्छ, कुन काउन्टर मेजरलाई कसरी इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने त्यो आइडिया हामीलाई हुन्थेन होला। दो हामी आफै पढेर पनि गर्न सक्थ्यौँ तर धेरै कम्युनिटीमा थाहा हुन्थेन भने आइओईले चाहिँ यसरी लन्च गर्यो। यस्तै किसिमले अरू युनिभर्सिटीहरूले अरू ठाउँको
इन्जिनियरिङ मात्र नभएर चाहिँ हामीले चाहिँ मेडिकलमादेखि लिएर अरूमा पनि यस्तो किसिमको सब्जेक्ट लन्च गर्नु पर्यो। त्यस्तै एजुकेसन सेन्टरहरू भन्नाले चाहिँ हामीले सबैलाई लिन सक्यौँ। जस्तै यसमा चाहिँ हामी ड्राइभिङ सेन्टरहरूलाई पनि लिन सक्यौँ, किनभने त्यसपछि दोस्रो पार्टमा हामी स्कुलहरूकोमा पनि लिन सक्यौँ। त्यसपछि अर्को हामी कुनै एउटा अनि एउटा डिफ्रेन्टली चाहिँ रोड सेफ्टी सेन्टर भनेर चाहिँ हामीले एजुकेसन रोड सेफ्टी सम्बन्धी एजुकेसन दिने मात्र इन्स्टिट्युटहरू पनि डेभलप गर्न सक्छौँ। यसरी हामी तिनीहरूको भयो। एट द सेम टाइम चाहिँ स्काउटहरू रेड क्रसहरू चाहिँ उद्धार गर्नमा पनि धेरै लागिराख्नु भएको हुनाले नेपालमा बेसिकली यिनीहरू यो कालोमा लेखिएको भनेको केन्द्र स्तरीय हुन् भनेपछि यो भने प्रदेश अथवा लोकल स्तरीयहरू चाहिँ हामीले यिनीहरूसँग कोअर्डिनेट गरेर चाहिँ रोड सेफ्टीलाई इम्प्रुभ गर्नुपर्छ भन्ने कुरा चाहिँ देखाउन खोजेको। र अन्तमा आएर चाहिँ हाम्रै नेपालले पनि रोड सेफ्टी एक्सन प्लान बनाएको छ, जुन चाहिँ 2013देखि 2020 नामैले भनेको छ रोड सेफ्टी एक्सन प्लान। देशको लागि रोड सेफ्टीमा के पिलरमा के काम गर्ने भनेर चाहिँ उनले 5वटा पिलर, जुन अस्ति हामीले फर्स्ट डे भनेको थियौँ, रोड सेफ्टी म्यानेजमेन्टमा के गर्ने, सेफर रोड एन्ड मोबिलिटीमा के गर्ने, सेफर भेहिकलमा के गर्ने, सेफर रोड युजरमा के गर्ने, पोस्ट क्रास रेस्पोन्समा के गर्ने, यसरी 5वटा पिलरमा चाहिँ के एक्टिभिटिज कहिले कहिले गर्ने, त्यसपछि आएर त्यो एक्टिभिटिजको अब्जेक्टिभ के त के एचिभ गर्ने 2020सम्ममा भनेर बनाएको छ। यसै क्रममा चाहिँ हामीले चाहिँ सेकेन्ड अब 2020 हामी करिब अन्तमा आएका छौँ। 20 सकेपछि हामीले के गर्नु पर्यो भन्दा 21बाट फेरि नयाँ रोड सेफ्टी एक्सन प्लान बनाउनु पर्यो। भने रिसेन्टली पनि हामीले के भनेका छौँ, नेपाल ग्लोबल्ली पनि एउटा रोड सेफ्टी एक्सन प्लान बनाउने र हरेक देशले रोड सेफ्टी एक्सन प्लान बनाएर अब 2020मा चाहिँ 50% घटाउन सकेन, 2030मा 50% घटाउने भने सब धेरै जसो देशले कमिट गरिरहँदा अब नेपालले पनि बनाउनु पर्छ र त्यसको लागि कदमहरू अगाडि चालिसकेको छ। भने रोड सेफ्टी एक्सन प्लानले चाहिँ हामीलाई फ्युचरलाई गाइड गर्छ। जस्तै प्रत्येक वर्ष के दोस्रो वर्ष के भनेर एक्टिभिटी गर्ने, त्यो एक्टिभिटीपछि के टार्गेट गर्ने, अवेरनेस त गर्ने, कतिवटालाई गर्ने, एनजिओले अवेरनेस गरेछन् होला, ट्राफिक पुलिसले अवेरनेस गर्नुभएको छ भने दुईटालाई कोअर्डिनेट कसरी गराउने भन्ने कुरा चाहिँ हामीले नेसनल रोड सेफ्टी एक्सन प्लानहरूमा लेखेर टार्गेट सेट गरेर टार्गेट अनुसारकै हामीले एक्टिभिटी गरिरहेका पाउँछौँ। यो भनेको नेपालले बनाइसकेको छ र यसलाई फेरि हामीले अपग्रेड गर्नुपर्ने बेला आएको